हेलो माई डियर स्टुडेन्ट्स, तपाईँहरूलाई सरल पाठशालामा स्वागत छ। तपाईँलाई याद होला अस्ति हामीले के पढेका थियौँ भन्नुहोस् त? मर्करी हो। त्यसको एक्सट्र्याक्सन हामीले पढ्यो कि पढेन? मर्करी केबाट एक्सट्र्याक्ट हुन्छ भन्नुहोस् त? शाफ्ट फर्नेसबाट हो कि होइन? मर्करी इज एक्सट्र्याक्टेड फ्रम शाफ्ट फर्नेस। ठिक छ। आज हामी के पढ्छौँ भन्नुहोस् त? त्यसको फिजिकल प्रपर्टिज एन्ड केमिकल प्रपर्टिज। इक्जाममा क्वेसन कसरी सोधिदिन्छ हेर्नुहोस् है। केमिकल प्रपर्टिजबाट इक्जाममा क्वेसन कसरी सोधिदिन्छ यहाँ हेर्नु है त। write the chemical reaction of mercury with एमा हुन्छ कि reaction with air ठीक छ। reaction with acids, reaction with aquaresia, D, reaction with ozone, reaction with metals. Okay, metals। अब यहाँ हेर त, 5 वटा भयो। यहाँबाट 5 मार्क्सको क्वेसन सोध्न सक्छ है। यसलाई 1 मार्क्समा पनि एमसीक्यू क्वेसन बनाएर सोध्न सक्छ। त्यही भएर ध्यान लिएर क्वेसन के छ? राइट द केमिकल रिएक्सन अफ मर्करी विथ रिएक्सन विथ एयर, रिएक्सन विथ एसिड, रिएक्सन विथ एक्वारेजिया, रिएक्सन विथ ओजन एन्ड रिएक्सन विथ मेटल्स। यो 5 वटा मध्ये म्याक्सिमम सोधेको क्वेसनहरू यो दुईटाबाट हो है। रिएक्सन विथ एक्वारेजिया एन्ड रिएक्सन विथ ओजोन। ठीक छ। त्यही भएर अब रिएक्सन्स हेर्ने र बुझ्ने। 1 मा के थियो भन्नुहोस् त? रिएक्सन विथ एयर। ठीक छ। मर्करीलाई हामीले एजी भनेको मर्करी हो कि होइन? हो नि। नेपालीमा के भन्छ? पारा। मर्करीलाई हामीले अक्सिजनसँग रिएक्सन गराइदिउँ त टेम्परेचर कति हुन्छ? बिलो 350 डिग्री सेल्सियस। टेम्परेचर कति हुनुपर्छ? बिलो 350 डिग्री सेल्सियस। यसले के दिन्छ भन्नुहोस् त? HgO दियो। के दियो? HgO दियो। द्याट मिन्स मर्क्युरिक अक्साइड हो कि होइन? HgO दियो। अल राइट। अब हेर त, सिमिलरली HgO लाई फेरि हामीले टेम्परेचर बढाइदिउँ त 350 डिग्री सेल्सियस भन्दा माथि हिट गर्यौँ भने के दिन्छ हाम्रो प्रडक्ट? हेर त, Hg+O2 भनेपछि भाइस वर्सा भयो कि भएन? हेर त, भाइस वर्सा भयो कि भएन? Hg लाई O2 सँग रिएक्सन गराइदियो टेम्परेचर लेस देन 350 डिग्री सेल्सियस, के फर्मेसन आयो? HgO हो। सिमिलरली HgO लाई तपाईले 350 डिग्री सेल्सियस भन्दा बढी हिट गराइदिनुस् त फर्मेसन के भयो? Hg+O2 हो। दिस इज अ भाइस वर्सा रिएक्सन। अब 2 मा हेर त के थियो? 2 मा के थियो हेर त? रिएक्सन विथ एसिड्स। 2 मा के थियो? रिएक्सन विथ एसिड्स हो। 2 मा के थियो? रिएक्सन विथ एसिड्स। अब यसमा एसिड भन्ने बित्तिकै के बुझ्नु पर्यो? एउटा के बुझ्नु पर्यो भन त? सल्फ्युरिक एसिड। के बुझ्नु पर्यो? सल्फ्युरिक एसिड। अर्को के बुझ्नु पर्यो? नाइट्रिक एसिड हो। अर्को के बुझ्नु पर्यो? हाइड्रोक्लोरिक एसिड। ओके, दिस 3 आर एसिड्स। ल हेर त, मर्करीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रिएक्सन गर्दा के दिन्छ? मर्करीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रिएक्सन गर्दा के दिन्छ भन्नुहोस् त? HgSO4 प्लस SO2 प्लस वाटर। के दियो त? मर्करीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रिएक्सन गर्दाखेरि HgSO4 प्लस SO2 प्लस वाटर दिन्छ। ठीक छ। यहाँ हेर, मर्करीले डाइल्युट H2SO4 सँग रिएक्सन गर्दैन। वाइ? बिकज इट क्यानट डिस्प्लेस हाइड्रोजन ग्यास हो। मर्करी इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा मुनि छ हो। मर्करी, मैले के भने? मर्करी इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा मुनि छ। त्यस कारणले इट डज नट रिएक्ट विथ डाइल्युट सल्फ्युरिक एसिड एन्ड क्यानट डिस्प्लेस
H2 ग्यास द्याट मिन्स हाइड्रोजन ग्यास भनेपछि हाम्रो यहाँ के भयो र त मर्क्युरिक सल्फेट आयो कि आएन यसको नाम के हो मर्क्युरिक सल्फेट अलराइट अब तुमा हेर रिएक्सन विथ नाइट्रिक एसिड mercury plus dilute HNO3 ले के दिन्छ हेर त Ag2NO3 whole 2 plus NO plus water हो मर्क्युरिक नाइट्रेट दियो कि दिएन यसको नाम के हो मर्क्युरस नाइट्रेट यसको नाम के हो मर्क्युरस नाइट्रेट भनेपछि मर्क्युरीले द्याट मिन्स Ag ले डाइल्युट नाइट्रिक एसिडसँग रिएक्सन गर्दा के दिन्छ मर्क्युरस नाइट्राइड प्लस NO प्लस H2O अब यो रिएक्सनलाई कसरी सम्झिने हेर त यदि यहाँ 2 छैन NO मात्रै छ NO2 छैन NO मात्रै छ भने Ag को अगाडि के लगाइदिनु 2 लगाइदिनु ठीक छ म तपाईलाई सम्झिने तरिका भनिरहेको छु है यदि रिएक्सनमा यति बुझ मर्क्युरीले डाइल्युट HNO3 सँग रिएक्सन गर्दाखेरि NO भइराछ के भइराछ NO फर्मेसन भइराछ कि छैन यहाँ हेर है मर्क्युरीले डाइल्युट HNO3 सँग रिएक्सन गर्दाखेरि हाम्रो प्रोडक्ट NO आइराको छ भने यहाँ Ag2 हाल्दिनु ठीक छ सिमिलरली मर्क्युरीले कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग रिएक्सन गर्दा के दिन्छ अब हेर है मर्क्युरीले कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग रिएक्सन गर्दा के दिन्छ AgNO3 whole 2 plus NO2 plus water हो हेर त अब यहाँ NO2 छ भने यहाँ 2 हुँदैन द्याट मिन्स यसको नाम के हो मर्क्युरिक नाइट्रेट हेर त के यसको नाम यहाँ मर्क्युरस नाइट्रेट यहाँ मर्क्युरिक नाइट्रेट फर्मेसन भएको छ कि छैन हेर है हेर यो के भयो हाम्रो रिएक्सन विथ नाइट्रिक एसिड ठीक छ अब सीमा हो के थियो रिएक्सन विथ हाइड्रोक्लोरिक एसिड हो के दिन्छ यसले के दिन्छ भन्न त Ag हाइड्रोक्लोरिक एसिड हैन रिएक्सन विथ हाइड्रोक्लोरिक एसिड यसले के दिन्छ भन्न त यसले के दियो HgCl2 प्लस हाइड्रोजन ग्यास दिन्छ हो हेर त Hg प्लस 2 molecules of hydrochloric acid लाई के भन्यो हेर त के दियो हाम्रो प्रोडक्ट फर्मेसन HgCl2 प्लस H2 ग्यास HgCl2 लाई के भन्छ भन त HgCl2 लाई के भन्छ कोरोसिव सब्लिमेट और मर्क्युरिक क्लोराइड के भन्छ कोरोसिव सब्लिमेट और मर्क्युरिक क्लोराइड हो यो इम्पोर्टेन्ट रिएक्सन छ याद गर्ने ठीक छ अब यहाँ र 3 मा के थियो रिएक्सन विथ एक्वारेजिया के थियो रिएक्सन विथ एक्वारेजिया हो मलाई भन एक्वारेजिया भनेको के हो मिक्सचर अफ HNO3 plus HCl हो कि होइन मिक्सचर अफ HNO3 plus HCl यो दुईटालाई के भन्छ रे एक्वारेजिया ठीक छ अहिले के दियो हेर है NOCl plus water plus नेसेन्ट क्लोरिन दिन्छ हो NOCl plus H2O plus नेसेन्ट क्लोरिन दिन्छ अलराइट अब मर्क्युरीले नेसेन्ट क्लोरिनसँग रिएक्सन गर्दाखेरि के दियो हेर त HgCl2 द्याट मिन्स कोरोसिभ सब्लिमेट और मर्क्युरिक क्लोराइड दिस इज इम्पोर्टेन्ट रिएक्सन है यो 1 मार्क्समा पनि सोध्न सक्छ क्वेशन मिक्स भएर आउँछ व्हाट ह्यापन्स व्हेन मर्क्युरी रिएक्ट्स विथ एक्वारेजिया व्हाट इज द प्रोडक्ट फर्म अप्सनमा हाल्दिन्छ HgCl2 Ag2Cl2 HgCl केसमा टिक लाउने भन्नुस् त HgCl2 ठीक छ अब फर्म
हेर त कोमा के थियो रिएक्सन विथ ओजोन ओजोनको मोलिकुलर फर्मुला के हो भन्नुस् त व्हाट इज द मोलिकुलर फर्मुला अफ ओजोन O3 हो कि होइन O3 भनेको हाम्रो के हो ओजोन हो ठीक छ यो कसरी डिकम्पोज हुन्छ O2 प्लस O हो यो O लाई के भन्छ नेसेन्ट अक्सिजन भन्छ कि भन्दैन हो भन्छ नेसेन्ट अक्सिजन भन्दैन नि ल यार अब रिएक्सन कस्तो हुन्छ Hg प्लस O के दिन्छ यसले HgO O मर्क्युरिक अक्साइड ठीक छ यो हाम्रो के थियो रिएक्सन विथ ओजोन 5 मा हेर के थियो रिएक्सन विथ मेटल्स हो कि होइन रिएक्सन विथ मेटल्स जस्तै हेर त कपर प्लस मर्करी Na भनेको के हो सोडियम हो कि होइन सोडियम प्लस मर्करी हेर है त कपर र मर्करी मिलेर के बन्छ अमाल्गम बन्छ के बन्दैन हेर त यसलाई के भन्छ अमाल्गम भन्छ हो सोडियम र मर्करी मिलेर के बन्छ सोडियम अमाल्गम कपर र मर्करी मिलेर के बन्छ कपर अमाल्गम ठीक छ अब एक्जाममा क्वेशन कसरी सोधिन्छ थाहा छ व्हाट इज द पेकुलर प्रपर्टी अथवा स्पेशल प्रपर्टी अफ मर्करी तपाईहरुले के लेख्नु पर्यो एक्जाममा आन्सर द स्पेशल प्रपर्टी और पेकुलर प्रपर्टी अफ मर्करी इज फर्मेसन अफ अमाल्गम ठीक छ यहाँबाट एक्जाममा क्वेशन कसरी सोधिन्छ 1 मार्क्समा व्हाट इज द स्पेशल प्रपर्टी अथवा पेकुलर प्रपर्टी अफ मर्करी आन्सर के लेख्नु पर्यो इट फर्म्स द अमाल्गम अनि यो दुईटा केमिकल रिएक्सन लेख्दिने तपाईको 1 मार्क्स तपाईको पकेटमा अलराइट यो के भयो हामीले 5 मार्क्स को क्वेशन सल्भ गर्यो कि गरेन गर्यो नि हो सिमिलरली एउटा अझै रिएक्सन हेर व्हाट ह्यापन्स व्हेन मर्करी रिएक्ट्स विथ नन मेटल्स हो मर्करी रिएक्ट्स विथ नन मेटल्स ठीक छ Hg plus Cl2 Hg plus S के दिन्छ भन्न त मर्करी क्लोराइड र मर्करी सल्फाइड यो भनेको सिनाबार हो कि हैन यसको कमन नेम के हो सिनाबार हामीले मर्करीलाई सिनाबारबाट त एक्सट्र्याक्ट गर्यो तिनी हो कि हैन कुन चाहिँ प्रोसेसबाट फ्लोथ फ्लोटेसन मेथडबाट हो अब सल्फाइड छ भन्ने बित्तिकै रोस्टिङ गर्नु पर्यो कि परेन गर्नु पर्यो नि याद छ सो दिस इज अल अबाउट द केमिकल प्रपर्टीज अफ मर्करी यहाँबाट 5 मार्क्स को क्वेशन सोध्न सक्छ अथवा यो क्वेशनलाई छुट्याएर टुक्राएर पनि सोध्न सक्छ है त 1 मार्क्समा व्हाट ह्यापन्स व्हेन मर्करी रिएक्ट्स विथ ओजोन अथवा एक्वारेजिया अथवा नन मेटल्स अथवा मेटल्स मेटल्समा के लेख्नु पर्यो अमाल्गम फर्मेसन ठीक छ हेर मर्करी डजन्ट रिएक्ट्स विथ वाटर एन्ड अल्काली एक्जाममा सोधिन्छ 1 मार्क्समा पनि व्हाई डज मर्करी डजन्ट रिएक्ट्स विथ वाटर एन्ड अल्काली के लेख्नु पर्यो आन्सरमा वाटरसँग किन रिएक्सन गर्दैन किनभने इट लाइज बिलो हाइड्रोजन इन द इलेक्ट्रोकेमिकल सेरीज हाइड्रोजन भन्दा मुनि हुन्छ मर्करी ठीक छ मर्करी लाइज बिलो हाइड्रोजन इन इलेक्ट्रोकेमिकल सेरीज ऑल राइट अनि अल्कालीसँग किन रिएक्सन गर्दैन बिकज इट इज लेस रिएक्टिभ मर्करी इज लेस रिएक्टिभ and it cannot form salts or displace hydrogen easily हेर त मर्करीले वाटरसँग किन रिएक्सन गर्दैन बिकज इट लाइज बिलो हाइड्रोजन इन इलेक्ट्रोकेमिकल सेरीज ठीक छ अल्कालीसँग किन रिएक्सन गर्दैन बिकज इट इज लेस रिएक्टिभ एन्ड इट क्यानट फर्म सल्ट्स अर डिस्प्लेस हाइड्रोजन इजिली यति मात्रै बुझ इट लाइज बिलो हाइड्रोजन इन इलेक्ट्रोकेमिकल सेरीज एन्ड इट इज लेस रिएक्टिभ इट क्यानट फर्म सल्ट्स बुझ्नु भयो त यो के भयो थियो हाम्रो मर्करीको केमिकल प्रपर्टीज अब छोटो छ एउटा टपिक यहाँ फिजिकल प्रपर्टीज अफ मर्करी भनेको के हो
यहाँबाट MCQ मा सोध्न सक्छ के 1 मार्क्स मा फिजिकल प्रपर्टिज अफ मर्करी हेर त इट इज सिल्भरी व्हाइट लिक्विड मेटल हो कि होइन लिक्विड मेटल एट अर्डिनरी टेम्परेचर मर्करी मात्र यस्तो इलिमेन्ट हो पिरियोडिक टेबलमा जुन चाहिँ लिक्विड स्टेटमा हुन्छ एक्जाममा कसरी क्वेसन कसरी सोधिन्छ which one of this metal exists in liquid state in periodic table or in nature अप्सनमा हालिदिन्छ मर्करी कपर जिंक आइरन केसमा टिक लाउने मर्करीमा टिक लाउने ठीक छ 2 मा हेर its melting point is -35.56 डिग्री सेल्सियस हो यसको मेल्टिङ पोइन्ट कति हो -35.56 डिग्री सेल्सियस अनि बोइलिङ पोइन्ट कति हो भन त बोइलिङ पोइन्ट कति हो 356.58 डिग्री सेल्सियस कति हो 356.58 डिग्री सेल्सियस ठीक छ It is also called quicksilver. It is also called quicksilver. यहाँ है अब यहाँबाट एक्जाममा क्वेसन सोध्यो Why mercury is called quicksilver? भन त Why mercury is called quicksilver? Because it has good motion and mobility. Why? Because it has good motion and mobility. Oh, it moves faster in liquid state. Oh, moves bana ya flow bana. It moves faster अथवा flows in liquid state. ठीक छ mercury को good motion र mobility हुन्छ. That's why it is called quicksilver. All right. अर्को के छ र त It is a poor conductor of heat and electricity. It is a poor conductor of heat and electricity. So this is the physical properties of mercury. All right. यति पढिसकेपछि अब mercury को important compounds हेरु हेर है के हो भन त दुईटा छ important compounds of mercury यहाँ है यहाँबाट मैक्सिमम क्वेशन सोध्छ एक्जाममा सोध्ने भनेकै यही टपिकबाट हो important compounds of mercury ठीक छ नंबर 1 मा लेख corrosive sublimate नंबर 1 मा लेख corrosive sublimate all right नंबर 2 मा लेख calomel अब यहाँ हेर corrosive sublimate भनेको के अघि भर्खर पढाएको थियो HgCl2 calomel भनेको के हो Hg2Cl2 ठीक छ यो के भयो हाम्रो important compounds of mercury ल अब आऊ corrosive sublimate मा corrosive sublimate हो HgCl2 हेर त mercury chloride हो कि हैन यो mercuric chloride very important topics है यहाँबाट एक्जाममा सोध्छ क्वेशन आउँछ ग्यारेन्टी अब यसको फिजिकल प्रपर्टिज हेर है त फिजिकल प्रपर्टिज हेर नै फिजिकल प्रपर्टिज हेर्नु भन्दा पहिला प्रिपरेशन्स हेर यो कसरी बन्छ प्रिपरेशन्स हेर प्रिपरेसन फर mercuric chloride अथवा HgCl2 कसरी बन्छ ल भन्न त यो हामीले पढिसकेका छ यो एक्वारेजियाबाट पनि बन्छ ओके न when mercury reacts with aquaresia यहाँ हेर त एक्वारेजिया भनेको के हो नम्बर 1 मा HNO3 plus HCl हो HNO3 plus HCl यसले के दिएको थियो NaCl plus water plus
Cl हो कि होइन? अब मर्करीले हेर त Cl सँग रिएक्सन गरेर के दियो? HgCl2 आयो कि होइन हाम्रो कोरोसिभ सप्लिमेन्ट? आयो नि। अब 2 मा हेर रिएक्सन अफ इसको नाम के हो? मर्क्युरिक सल्फेट हो कि होइन? मर्क्युरिक सल्फेट प्लस 2 molecules of NaCl हेर त HgSO4 plus 2 molecules of NaCl ले किसको प्रेजेन्समा? MnO2 को प्रेजेन्समा के दिन्छ? हेर त HgCl2 plus Na2SO4 हेर त के भयो? HgSO4 plus 2 molecules of sodium chloride ले MnO2 को प्रेजेन्समा के दिन्छ? HgCl2 plus सोडियम सल्फेट। अब हामीले यहाँ MnO2 किन हालेको भन त? MnO2 को प्रेजेन्समा दैट मीन्स मैंगनीज डाइऑक्साइड को प्रेजेन्समा हामीले रिएक्सन किन क्यारिड आउट गर्यो? Why? Because MnO2 prevents the formation of HgCl2 ठीक छ? MnO2 ले के गर्छ? Hg2Cl2 प्रिभेन्ट फर्मेसन हुनुको लागि रोकिदिन्छ हो कि होइन? हेर त MnO2 ले के गर्छ? Hg2Cl2 लाई फर्म हुन दिदैन। That's why we use MnO2 for this reaction to get corrosive sublimate हो कि होइन? What is corrosive sublimate? That means HgCl2 अथवा मर्क्युरिक क्लोराइड। अब थर्ड मा छ हेर है HgO plus HCl के दियो? हेर त HgCl2 plus water ठीक छ? HgCl2 plus water भनेपछि यो तीनटा हाम्रो के भयो? प्रिपरेसन अफ कोरोसिभ सब्लिमेट अथवा मर्क्युरिक क्लोराइड ठीक छ? अब यसको फिजिकल प्रपर्टिज हेर है क्विक। फिजिकल प्रपर्टिज यहाँ हेर त 1 मा के छ? स्पेरिङली सल्युबल इन वाटर। यो कस्तो हुन्छ? पानीमा स्पेरिङली सल्युबल भन्नुको मतलब के हो? केही लिमिटेड अमाउन्ट मात्रै सल्युबल हुन्छ पानीमा। स्पेरिङली को मतलब के हो? लिमिटेड अमाउन्ट अफ मर्करी इज सल्युबल ठीक छ? अलराइट 2 मा हेर it is poisonous compound HgCl2 भनेको के हो? पोइजनस नेचरको हुन्छ ठीक छ? अब पोइजनस छ भनेपछि यसको एन्टिडोट के हुनु पर्यो त? के हुन्छ थाहा छ तपाईलाई? इट्स एन्टिडोट इज एग व्हाइट इज अन्डामा रहेको जुन सेतो भाग हुन्छ नि हो इज एग व्हाइट और व्हाइट अफ एग ठीक छ? अब यहाँबाट यो 3 नम्बरको पोइन्टबाट एक्जाममा क्वेशन के सोधिन्छ थाहा छ? एन्टिडोट अफ क्वेशन हेर है क्वेशन कसरी सोधिन्छ? यो सोधेको पनि छ बुक हेर्नु भएको छ कि छैन? बुक पनि हेर्नु पर्छ है। एन्टिडोट अफ डैश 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 इज व्हाइट अफ एग ठीक छ? अप्सनमा के राखिदिन्छ थाहा छ? Hg2Cl2 C मा HgSO4 D मा HgNO2 हेर त भर्खर पढेको यो केसको फिजिकल प्रपर्टिजमा आएको थियो? कोरोसिभ सब्लिमेटको फिजिकल प्रपर्टिजमा आएको थियो कि थिएन? कोरोसिभ सब्लिमेटको एन्टिडोट के हो भन त? कोरोसिभ सब्लिमेट कस्तो नेचरको हुन्छ? पोइजनस नेचरको हुन्छ। अब पोइजनस नेचर छ भन्दैमा
त्यसको हामीले एन्टिडोट के युज गर्न पायो त एग व्हाइट अथवा व्हाइट अफ एग भनेपछि कोरोसिभ सब्लिमेटको फर्मुला यो हो कि होइन HgCl2 भनेपछि हेर त हाम्रो एन्सर आयो नि हो। अब आऊ केमिकल प्रपर्टिजमा। अब आऊ केमिकल प्रपर्टिज of corrosive sublimate। केमिकल प्रपर्टिज अफ कोरोसिभ सब्लिमेट। ठिक छ, यहाँबाट ग्यारेन्टी क्वेसन आउँछ। मैले के भने ग्यारेन्टी नै क्वेसन आउँछ एक्जाममा। धेरै इम्पोर्टेन्ट टपिक हो। क्वेसन कसरी सोधिन्छ, अथवा लङ फर्ममा सोध्छ अथवा टुक्राएर सोध्छ। ठिक छ, हेर क्वेसन कसरी सोधिन्छ। What happens when corrosive sublimate or mercury chloride what happens when mercury chloride reacts with number 1 मा हेर, number 1 मा reaction with heat। ठीक छ, B मा अल्काली, 3 मा Ki, 4 मा रिडक्सन। हेर त हिट, अल्काली, Ki रिडक्सन र एमोनिया। यो 5 वटा जुन हिट, अल्काली, Ki रिडक्सन, एमोनिया, मर्क्युरी क्लोराइडले यिनीहरुसँग रिएक्सन गर्दाखेरि प्रोडक्ट फर्मेसन के हुन्छ भनेर एक्जाममा म्याक्सिमम क्वेसन सोधेको छ। ठीक छ, यसलाई यसरी नसोधे पनि व्हाट ह्यापन्स व्हेन मर्क्युरी क्लोराइड रिएक्ट्स विथ अल्काली अथवा Ki अथवा रिडक्सन गरेर के हुन्छ, एमोनियासँग रिएक्सन गरेर के हुन्छ। ल अब सल्भ गरौँ है त। यो टपिक ध्यानले अथवा नोट गर्नु छ भने टिप हैन, नत्र ध्यानले सुन, तर बिर्सिनु भएन। ओके, रिएक्सन विथ हिट छ हो। नम्बर 1 मा के छ, रिएक्सन विथ हिट। हेर त HgCl2 हो। यसलाई हामीले हिट गर्यो भने के दिन्छ भन त, Hg+Cl2। इट डिकम्पोज इन्टु मर्करी एन्ड क्लोरिन ग्यास। ठीक छ, सिम्पल छ तर एक्जाममा क्वेसन सोधिदिन्छ। ओके, अब 2 मा हेर के थियो, रिएक्सन विथ अल्काली, ठीक छ। ल अल्काली भनेको के हो, सोडियम हाइड्रोक्साइड, अल्काली के दिन्छ यसले। हेर त HgOH दिन्छ, HgOH प्लस NaCl। अब यो HgOH कस्तो नेचरको हुन्छ, अनस्टेबल नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ, अनस्टेबल नेचरको हुन्छ। अब यसले के दिन्छ हेर त, इट डिकम्पोज इन्टु HgO प्लस वाटर। इट डिकम्पोज इन्टु HgO प्लस वाटर भनेपछि हाम्रो फाइनल प्रोडक्ट HgO भयो कि भएन, मर्करी अक्साइड बन्यो कि बनेन, बन्यो नि। यो के थियो हाम्रो रिएक्सन विथ अल्काली। अब 3 मा हेर, रिएक्सन विथ Ki। दिस इज very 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 important for your exam। ठीक छ, रिएक्सन्स ध्यानले हेर। HgCl2 ले Ki सँग रिएक्सन गरेर के दिन्छ, Hgi2 प्लस KCl हो, मर्करी आयोडाइड प्लस KCl। अब Hgi2 लाई फेरि Ki सँग रिएक्सन गर्दियौ त के दिन्छ यसले, K2 Hgi4 दिन्छ। के दिन्छ, K2 Hgi4। यसको नाम के हो, पोटासियम टेट्राआइडोमर्क्युरेट, पोटासियम टेट्राआइडोमर्क्युरेट हो। अब यहाँ इम्पोर्टेन्ट पोइन्ट के सोधिन्छ एक्जाममा थाहा छ, इम्पोर्टेन्ट पोइन्ट के सोधिन्छ यहाँ हेर, अल्कलाइन, यो टिप है, अल्कलाइन सल्युसन अफ
K2 HgI4 is called Nessler's reagent. Alkaline solution of potassium tetrahydromercurate is called Nessler reagent. यो very important point हो. भनेपछि कोरोसिभ सप्लिमेन्टले के बनाउँदो रहेछ त नेस्लर रिएजेन्ट बनाउँदो रहेछ. कस्तो केसमा? अल्कलाइन सल्युसनको केसमा हो. अल्कलाइन सल्युसन अफ पोटासियम टेट्राहाइड्रोमर्क्युरेट इज कॉल्ड नेस्लर रिएजेन्ट. यो टपिक याद गर्ने है. अब फोमा हो. फोमा के थियो? रिएक्सन विथ अमोनिया हो. HgCl2 प्लस अमोनिया. यसले के दिन्छ हेर त? HgNH2Cl प्लस NH4Cl. हेर त इसको नाम के हो? यो कंपाउंड को नाम के हो? अमोनोबेसिक मर्क्युरिक क्लोराइड. अमोनोबेसिक मर्क्युरिक क्लोराइड. ठीक छ. यो कस्तो कलरको हुन्छ भन त? यो ब्ल्याक कलर पीपीटी दिन्छ यसले. सरी, यसले व्हाइट कलरको पीपीटी दिन्छ. कस्तो कलरको पीपीटी दिन्छ? व्हाइट. यसको व्हाइट पीपीटी हुन्छ. ठीक छ. यसको कस्तो पीपीटी हुन्छ? व्हाइट पीपीटी हुन्छ. अब एक्जाममा सोधिन्छ कोरोसिभ सब्लिमेटले अमोनियासँग रिएक्सन गर्दाखेरि कस्तो पीपीटी दिन्छ? व्हाइट, ब्ल्याक, ग्रे, ब्लू. केसमा टिक लाउने? व्हाइट पीपीटीमा टिक लाउने. केसमा टिक लाउने? व्हाइट पीपीटीमा. ठीक छ. अब 5 मा हेर त के थियो? रिडक्सन रिएक्सन हो कि हैन? रिडक्सन रिएक्सन. कोरोसिभ सब्लिमेट अथवा मर्क्युरिक क्लोराइडलाई SnCl2 सँग रिएक्सन गर्दियौ त यसले के फर्मेसन दिन्छ? Hg2Cl2 प्लस SnCl4. के दिन्छ? Hg2Cl2 प्लस SnCl4. अब यो Hg2Cl2 लाई फेरि SnCl2 सँग रिएक्सन गर्दिनुस् त के दियो यसले? मर्करी प्लस SnCl4. भनेपछि हेर त हाम्रो मर्करी फ्री स्टेटमा आयो कि आएन? रिडक्सन गरेर आयो कि आएन? हेर्नुस् त. आयो. पहिला के हुन्छ? फर्स्ट प्रोसेस यो, सेकेन्ड प्रोसेस यो. ठीक छ. अब एक्जाममा क्वेशन सोधिन्छ व्हाट ह्यापन्स इफ देयर इज अ रिडक्सन रिएक्सन अफ रिडक्सन अफ अ कोरोसिभ सब्लिमेट. हामीले के लेख्नु पर्यो? देयर विल बी द फर्मेसन अफ फ्री मर्करी इन लिक्विड स्टेट. ठीक छ. मर्करी सोलिड स्टेटमा हुन्छ? हुँदैन नि. मर्करी इज अलवेज एक्सट्र्याक्टेड इन लिक्विड स्टेट. सो दिस आर द 5 इम्पोर्टेन्ट रिएक्सन्स अफ कोरोसिभ सब्लिमेट विच विल बी डेफिनेटली आस्क्ड इन योर एक्जाम. यहाँबाट क्वेसन सोध्छ. त्यही भएर यो रिएक्सन्सहरू ध्यानले हेर. ठीक छ. यसलाई प्र्याक्टिस गर्ने कोसिस गर्नु होला. सो अब यसको युजेस हेर त. युजेसमा हेर. नम्बर 1 मा त यही हुन्छ. इट इज युज्ड इन द फर्मेसन अफ नेस्लर्स रिएजेन्ट हो. यसले के बनाउन मद्दत गर्छ त? नेस्लर्स रिएजेन्ट. द्याट मिन्स K2HgI4 हो कि होइन? पोटासियम टेट्राहाइड्रोमर्क्युरेट. ठीक छ. 2 मा के छ? इट इज युज्ड एज फंगिसाइड्स हो. फंगिसाइडको रूपमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ. भनेपछि अब एक्जाममा कसरी सोधिन्छ? व्हाट ह्यापन्स when mercury reacts with ammonia? Give 2 reactions of mercury along with its uses. त्यसको इम्पोर्टेन्ट रिएक्सन्सहरू पनि लेख्नुस् र त्यसको युजेसहरू पनि लेख्नुस्. ठीक छ. एउटा सोधे एउटा लेख्नु होला, दुईटा सोधे दुईटा लेख्नु होला. तर तपाईलाई आउनु पर्यो. सो दिस इज अल अबाउट कोरोसिभ सब्लिमेट. अलराइट. यहाँसम्म आई होप तपाईलाई क्लियर भइसकेको होला हो. अब नेक्स्ट टपिकमा आउनु के थियो भन्न त? क्यालोमेल थियो कि थिएन? नेक्स्ट टपिक हाम्रो के थियो? क्यालोमेल.
हो। नेक्स्ट के थियो हाम्रो क्यालोमेल। क्यालोमेल भनेको के हो यसको मोलिकुलर फर्मुला Hg2Cl2 हो। इसको नाम के हो क्यालोमेल, मोलिकुलर फर्मुला Hg2Cl2। अब इसको प्रिपरेसन हेर है, एक्जाममा सोधिन्छ। राइट द प्रिपरेसन मेथड फर द फर्मेसन अफ मर्क्युरस क्लोराइड। यसको नाम के हो मर्क्युरस क्लोराइड। कोरोसिभ सब्लिमेन्टको नाम के थियो मर्क्युरी क्लोराइड। यसको मर्क्युरस क्लोराइड। अब यसको प्रिपरेसन हेर्नु है त कसरी बन्छ। एउटा त सिम्पल छ, HgCl2 लाई मर्करीसँग रियाक्सन गरिदिनुस्। के दियो त Hg2Cl2। के दियो Hg2Cl2। ठीक छ। सिमिलरली अब यहाँ हेर HgSO4 लाई NaCl प्लस मर्करीसँग रियाक्सन गरिदिनुस् त। अब यसले के दिन्छ हेर त Hg2Cl2 प्लस Na2SO4। के दियो Hg2Cl2 प्लस Na2SO4। मर्क्युरस क्लोराइड हाम्रो आयो कि आएन, आयो नि। सिमिलरली हेर त यो हाम्रो के भयो मर्क्युरस नाइट्राइड हो। मर्क्युरस नाइट्राइडलाई हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गरिदियो है त। के दिन्छ यसले हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गर्नु। यसले के दिन्छ Hg2Cl2 प्लस के दियो भन त नाइट्रिक एसिड। के दियो त नाइट्रिक एसिड। सो दिस आर दी प्रिपरेशन्स मेथड फर द फर्मेसन अफ क्यालोमेल और मर्क्युरस क्लोराइड। हेर यो तीनटा याद हुनै पर्छ है तपाईलाई रियाक्सन। यो तपाईले सोध्छ राइट दी प्रिपरेशन्स मेथड फर दी फर्मेसन अफ क्यालोमेल। एउटा सोध्न पनि सक्छ, दुईटा सोध्न पनि सक्छ, तीनटा सोध्न पनि सक्छ।